हेलो एभ्रिवान वेलकम ब्याक। यस भिडियो लेसनमा म तपाईहरुलाई इज एम आर को प्रयोग सजिलोसँग कसरी बुझ्ने र सेन्टेन्स बनाउँदाखेरि बोल्दाखेरि लेख्दाखेरि इज एम आर लाई चाहिँ वाक्यमा सेन्टेन्समा सही तरिकाले कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिदै छु। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नु होला र यस च्यानलमा अपलोड हुने भिडियोहरू नछुटाएर हेर्नको लागि सजिलो इङ्ग्लिश एडभाइस च्यानललाई सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नु होला। सँगसँगै साइडमा रहेको नोटिफिकेसन बेल पनि दबाउन नबिर्सनु होला र लागौं आजको भिडियो लेसनतर्फ। फर्स्टमा तपाईले इज एम आर के हो भन्ने बारेमा बुझ्नु पर्ने हुन्छ है। तपाईले हेल्पिङ भर्ब भित्र पर्ने एक्जुलरी भर्बको एउटा फर्म हो, एक्जुलरी भर्ब हो भन्नुस् अझ, जो चाहिँ हाम्रो टु बी भर्ब भित्र पर्छ। अब यहाँनिर फेरि टु बी भर्ब भन्नेको के हो भन्ने कुरा तपाईले थाहा छैन, पहिला बुझ्नु भएको छैन भनेदेखि टु बी भर्ब केही पनि हैन, भर्बको एउटा फर्म हो जो चाहिँ तपाईको एक्जुलरी भर्ब भित्र पर्छ है। टु बी भर्ब भित्र चाहिँ इज एम आर वाज वेयर बी बीइङ बीन यस्ता टाइपका अन्य भर्बहरु हेल्पिङ भर्बहरु पर्छन्। धेरै सोच्नै पर्दैन, टु बी भर्ब भनेको एउटा भर्बको फर्म हो जो चाहिँ एक्जुलरी भर्ब भित्र पर्छ र टु बी भर्ब भित्र चाहिँ तपाईको इज एम आर वाज वेयर बीन बीइङ र बी पर्छ। यति कुरा बुझ्नुहोस् र तपाईले अझ सजिलोसँग कसरी बुझ्नुहोस् भन्देखि हेल्पिङ भर्ब हुन्छ, हेल्पिङ भर्ब भित्र एक्जुलरी भर्ब र मोडल एक्जुलरी भर्ब हुन्छ। एक्जुलरी भर्ब भित्र चाहिँ तपाईको टु बी भर्ब हुन्छ, टु बी भित्र चाहिँ तपाईको इज एम आर वाज वेयर बी बीन बीइङ यी हेल्पिङ भर्बहरु हुन्छन् र ती मध्ये इज एम आर चाहिँ आज हामीले इज एम आर को बारेमा पढ्ने छौं। इज एम आर भनेको चाहिँ हामीले प्रेजेन्टमा, प्रेजेन्ट टेन्समा, अहिलेको अवस्थाको बारेमा कुरा गर्दा, वर्तमान काल अथवा चाहिँ प्रेजेन्ट अवस्थाको बारेमा चाहिँ कुरा गर्दाखेरि बोल्दाखेरि हामी चाहिँ इज एम आर प्रयोग गर्छौं। र म तपाईलाई इज एम आर को सही प्रयोग सजिलोसँग कसरी गर्ने भन्ने बारेमा यस भिडियोमा सिकाउने छु। र यति कुरा बुझ्नु भयो भने इज एम आर को अर्थ नेपालीमा चाहिँ छु, छौं, छ, हुन्छ, हो, हौ, हुँ यस्तो टाइपको हुन्छ है। जहाँ चाहिँ तपाईको प्रेजेन्टमा, वर्तमानमा, अहिलेको अवस्थामा, प्रेजेन्ट टेन्समा चाहिँ के भइरहेको छ, के हुँदैछ अथवा के हुन्छ, प्रेजेन्टमा के कुरा भइरहेको छ भन्ने बारेमा कुरा गर्नु पर्यो भनेदेखि हामीले इज एम आर प्रयोग गर्नुपर्ने हुन्छ। यति कुरा तपाईले बुझ्नु भयो भनेदेखि जस्तो यहाँनिर देख्न सक्नुहुन्छ छु, छौं, छ, हुन्छ, हो, हौ, हुँ जस्तै। जस्तो तपाई भन्न सक्नुहुन्छ म अफिसमा छु अथवा म घरमा छु, त्यसैगरी हामी स्कुलमा छौं अथवा चाहिँ राम स्कुलमा छ। यही तरिकाले तपाईले विभिन्न सेन्टेन्सहरु बनाउन सक्नुहुन्छ है। जस्तै अब सीता नर्स हो अथवा चाहिँ हामी विद्यार्थी हौं अथवा चाहिँ म टीचर हुँ, यस्तो टाइपको सेन्टेन्सहरु चाहिँ प्रेजेन्ट टेन्समा हामीले इज एम आर प्रयोग गरेर बनाउनु पर्ने हुन्छ र त्यसको अर्थ चाहिँ यस्तो टाइपको हुन्छ। म तपाईलाई सबै एक्जाम्पल सहित देखाउने छु, तपाईले मैले भनेको कुरा बुझ्नु होला। र यसको फर्स्टमा यो स्ट्रक्चर याद गर्नु होला है। यो स्ट्रक्चर याद गर्नै पर्छ भन्ने छैन, यो याद गर्नु भयो भनेदेखि तपाईलाई बुझ्न सजिलो हुन्छ। किनभनेदेखि फर्स्टमा हाम्रो सब्जेक्ट आउँछ, सब्जेक्टमा चाहिँ ही, सी, इट, दे, वी, नाउन, प्रोनाउन जे पनि आउन सक्छ र सब्जेक्टमा के आयो त्यसको आधारमा चाहिँ हामीले इज प्रयोग गर्ने कि एम प्रयोग गर्ने कि आर प्रयोग गर्नुपर्ने हुन्छ। सब्जेक्टमा के आउँछ त्यसको आधारमा हामीले यो इज एम आर मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ पछाडी रेस्ट अफ द सेन्टेन्स आउन सक्छ, जहाँ चाहिँ जसलाई तपाईं कम्प्लिमेन्ट पनि भन्न सक्नुहुन्छ, जो चाहिँ तपाईको आवश्यकता अनुसार तपाईले बोल्न खोजेको, तपाईले बनाउन खोजेको सेन्टेन्सको आवश्यकता अनुसार चाहिँ तपाईले ह्यानेर पछाडी अरू ओडहरू अथवा चाहिँ अरू कम्प्लिमेन्टहरू थप्न सक्नुहुन्छ है। जसले गर्दा तपाईको सेन्टेन्सले के भन्न खोज्दैछ अथवा के भनेको छ भन्ने बारेमा चाहिँ पूर्ण अर्थ दिन्छ। र यति कुरा बुझ्नु भयो भनेदेखि अब म तपाईलाई ह्यानेर देखाउँछु फर्स्ट एक्जाम्पल, बेसिक एक्जाम्पल ह्यानेर हेर्नुहोस्। म फर्स्टमा ह्यानेर हेर्नुहोस् आई एम एट होम है। आई एम एट होम भने चाहिँ म घरमा छु, हाम्रो सब्जेक्टमा आई छ, त्यो कारणले ह्यान्डर हामीले इज एम आर मध्ये एम प्रयोग गरेको छौँ। र त्यसपछि ह्यान्डर एट होम चाहिँ अब्जेक्ट अथवा यसलाई चाहिँ कम्प्लिमेन्ट के भन्नुहुन्छ अथवा रेस्ट अफ द सेन्टेन्स के भन्नुहुन्छ, जसले चाहिँ तपाईँको सेन्टेन्सले तपाईँले भन्न लागेको कुराले के अर्थ देखाइरहेको छ भन्ने कुरा चाहिँ बुझाउँछ। जस्तै तपाईँले ह्यान्डर आई प्रयोग गर्नुभयो सब्जेक्ट, त्यसपछि एम मात्रै प्रयोग गर्नुभयो भने आई एम, म छु भन्ने अर्थ हुन्छ। त्यो के कहाँ हुनुहुन्छ त, तपाईँ जङ्गलमा हुनुहुन्छ कि, घरमा हुनुहुन्छ कि, स्कुलमा हुनुहुन्छ कि, कलेजमा हुनुहुन्छ कि, बाटोमा हुनुहुन्छ कि, त्यसले कुनै पनि अर्थ दिँदैन। त्यो कारणले यो सेन्टेन्सलाई अर्थपूर्ण बनाउन तपाईले पछाडी यहाँनिर एट होमले चाहिँ घरमा भएको भन्ने कुरा देखाएको छ, त्यो कारणले यो सेन्टेन्सले चाहिँ म घरमा छु भन्ने चाहिँ पूर्ण अर्थ दिन्छ र यस्तो तरिकाले तपाईँ बनाउन सक्नुहुन्छ। त्यसैले अर्को एक्जाम्पल हेर्नुहोस्, ऊ बिरामी छ भन्नु पर्यो, ही इज इल भन्न सक्नुहुन्छ है, ऊ बिरामी छ है। यहाँनिर पनि तपाईँले ही इज मात्रै भन्नुभयो भने ऊ छ भन्ने अर्थ हुन्थ्यो, के छ त ऊ, बिरामी छ कि, खुसी छ कि, दुखी छ कि, कुनै पनि कम्प्लिट अर्थ दिँदैन। त्यो कारणले गर्दा हामीले यहाँनिर इल भन्ने थपेछौँ, जसले चाहिँ बिरामी भन्ने अर्थ दिन्छ र ऊ बिरामी छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। त्यसैले अर्को एक्जाम्पल हेर्नुहोस्, दे आर ह्याप्पी, तिनीहरू खुसी छन्। तिनीहरू खुसी कहिले छन्, प्रेजेन्टमा छन्, अहिलेको अवस्थामा छन्, प्रेजेन्ट टेन्समा छन्, वर्तमान समयमा छन् भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। यहाँनिर हाम्रो सब्जेक्टमा दे छ, त्यसपछि हैनर इज एम आर मध्ये आर प्रयोग भएको छ त्यसपछि हैनर ह्यापी छ र यो तरिकाले तपाईले इज एम आर प्रयोग गर्न सक्नुहुन्छ। हैनर चाहिँ हाम्रो सब्जेक्टमा आइ आएको छ त्यो कारणले एम प्रयोग भएको छ, हैनर ही छ त्यो कारणले इज प्रयोग भएको छ, हैनर दे छ त्यो कारणले आर प्रयोग भएको छ। अब म तपाईहरुलाई कस्तो अवस्थामा इज, कस्तोमा एम अनि कस्तोमा आर प्रयोग गर्ने त्यसको बारेमा देखाउने छु। यो टेबल चाहिँ तपाईले एकदमै ध्यान दिएर हेर्नु होला जसले गर्दा तपाईले धेरै आइडिया यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईको सब्जेक्टमा ही सी इट र सिंगुलर नाउन जस्तै राम श्याम हरि गीता यस्तो सिंगुलर नाउन एउटा मात्र व्यक्ति वस्तु आउँछ त्यस्तो अवस्थामा तपाईले इज प्रयोग गर्नुपर्ने हुन्छ पोजिटिभ सेन्टेन्स बनाउन र नेगेटिभ सेन्टेन्स बनाउनको लागि तपाईले इज को पछाडी सिम्पल तपाईले नट प्रयोग गर्नुभयो भने त्यसले चाहिँ नेगेटिभ सेन्टेन्स बन्छ अथवा तपाईले हैनर कन्ट्र्याक्सन फर्ममा इजन्ट पनि भन्न सक्नुहुन्छ त्यो तपाईको इच्छा। त्यसैगरी जब तपाईको सब्जेक्टमा आइ आउँछ त्यस्तो अवस्थामा एम प्रयोग गर्नुपर्ने हुन्छ पोजिटिभ सेन्टेन्स बनाउन र नेगेटिभ सेन्टेन्स बनाउन तपाईले एम को पछाडी नट अथवा चाहिँ कन्ट्र्याक्सन फर्ममा यसरी पनि भन्न सक्नुहुन्छ। त्यसैगरी अब जब तपाईको सब्जेक्टमा चाहिँ वी यू दे र प्लुरल नाउन है प्लुरल नाउन भनेको जस्तै एक भन्दा बढी व्यक्तिहरू जस्तै राम र सीता हरि र गीता यस्तो 2 3 4 जति पनि हुन सक्छ प्लुरल एक भन्दा बढी व्यक्ति अथवा वस्तुहरू आयो भन्नेदेखि सब्जेक्टमा त्यस्तो अवस्थामा तपाईले आर प्रयोग गर्नुपर्ने हुन्छ पोजिटिभ सेन्टेन्स बनाउन र नेगेटिभ सेन्टेन्स बनाउन तपाईले आर को पछाडी नट प्रयोग गर्नुपर्ने हुन्छ अथवा कन्ट्र्याक्सन फर्ममा आरन्ट पनि भन्न सक्नुहुन्छ त्यो तपाईको इच्छा। र यो तरिकाले तपाईले बनाउन सक्नुहुन्छ। यो टेबललाई तपाईले राम्रोसँग बुझ्नु भयो भनेदेखि तपाईलाई अहिले आउने फर्दर एक्जाम्पलहरू बुझ्न एकदमै सजिलो हुन्छ र यो गाह्रो छैन। मैले पहिला भन्दै आइरहेको छु यो कुरा मैले प्रेजेन्ट कन्टिन्युअस टेन्स को भिडियो बनाउने बेला पनि भनिरहेको छु। यदि त्यो भिडियो तपाईले हेर्नु भएको छैन भने हेर्नु होला जसबाट तपाईले अझै धेरै नलेज प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यो हेर्नु भएको छैन भने देखि पनि तपाईले हैनर यो बुझ्न सक्नुहुन्छ सब्जेक्टमा ही सी इट सिंगुलर नाउन आयो भने इज प्रयोग गर्नुहोस् अनि तपाईको सब्जेक्टमा आई आयो भने एम प्रयोग गर्नुहोस् अनि वी यू दे र प्लुरल नाउन आयो भने आर प्रयोग गर्नुहोस्। नेगेटिभ सेन्टेन्स बनाउन केही पनि गाह्रो छैन इज को पछाडी नट थप्दिनुहोस् एम को पछाडी नट थप्दिनुहोस् र आर को पछाडी नट थप्दिनुहोस् त्यसले चाहिँ नेगेटिभ अर्थ दिन्छ। त्यसैगरी अब म तपाईलाई फर्स्टमा इज को प्रयोग कसरी गर्ने त्यो देखाउँछु। फर्स्टमा चाहिँ इज को प्रयोग कसरी गर्ने त्यसको एक्जाम्पलहरू हेर्नु होला। जब तपाईको सब्जेक्टमा चाहिँ ही सी इट र सिंगुलर नाउन जस्तो राम श्याम हरि गीता यस्तो आयो भनेदेखि तपाईले इज प्रयोग गर्नुपर्ने हुन्छ र यसको पनि एक्जाम्पल हेर्नुहोस्। यहाँनेर सुमन इज क्लेभर सुमन चलाक छ है हाम्रो सब्जेक्टमा सुमन आएको छ सुमन भनेको एउटा मात्र व्यक्ति हो सिंगुलर नाउन हो त्यो कारणले हामीले यहाँनेर इज प्रयोग गर्यौं। अनि त्यसैगरी त्यसपछि यहाँनेर क्लेभर आएको छ जसले चाहिँ चलाख भन्ने अर्थ दिन्छ सुमन चलाक छ भन्नु पर्यो भने सुमन इज क्लेभर भन्न सक्नुहुन्छ है। एकदम बेसिक सिम्पल एक्जाम्पल छ अझ मैले बिगिनर्सहरूलाई मेन फोकस गरेको छु एक्जाम्पलहरू एकदम सिम्पल छ जसले गर्दा तपाईले बुझ्न सजिलो होस् भनेर मैले सिम्पल सिम्पल एक्जाम्पलहरू दिएको छु। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुहोस् गीता शिक्षक हुन् भन्नु पर्यो गीता इज अ टिचर केही पनि गाह्रो छैन सेम अघिकै प्रोसेस हो गीता इज अ टिचर भन्नुभयो भने गीता शिक्षक हुन् भन्ने अर्थ दिन्छ। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुहोस् उनी सुन्दर छिन् भन्नु पर्यो सी इज ब्युटिफुल भन्नुपर्ने। यी सबै एक्जाम्पलहरू बेसिक छन् बुझ्न सजिलो छन्। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुहोस् यो चिसो छ भन्नु पर्यो इट इज कोल्ड सिम्पल सजिलो छ अगाडि सब्जेक्ट छ इट त्यसपछि इज एम आर मध्ये इज प्रयोग भएको छ किनभने हाम्रो सब्जेक्टमा इट छ त्यसपछि कोल्ड आएको छ यो तरिकाले बनाउन तपाईं सक्नुहुन्छ। त्यसैले अर्को एक्जाम्पल हेर्नुहोस् ऊ फुटबल खेलिरहेको छ भन्नु पर्यो। यी सबै कामहरू घटनाहरू चाहिँ प्रेजेन्टमा अहिलेको समयमा चाहिँ अहिले प्रेजेन्टमा अहिले वर्तमान समयमा भइरहेको छन् अथवा भएको छ हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ र इज एम आर को प्रयोग पनि तपाईको प्रेजेन्टमै हुन्छ। यो कुरा चाहिँ तपाई फर्स्टमा बुझ्नु होला। त्यति बुझ्नु भयो भने हैनर ही इज प्लेइङ फुटबल भन्ने सेन्टेन्स छ यसले चाहिँ ऊ फुटबल खेलिरहेको छ भन्ने अर्थ देखाउँछ। तपाईको हैनर देख्न सक्नुहुन्छ यो सेन्टेन्स चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो जसले चाहिँ खेलिरहेको अथवा खेल्दै छ मैले कुरा गर्ने बेलासम्म त्यो मान्छे चाहिँ त्यो व्यक्ति चाहिँ खेलिरहेको छ खेल्दै छ भन्ने कुरा चाहिँ यसले बताउँछ। सब्जेक्टमा ही छ त्यसपछि इज प्रयोग भएको छ अनि प्लेइङ छ प्लेइङले चाहिँ खेलिरहेको भन्ने अर्थ दिन्छ अनि फुटबल चाहिँ अब्जेक्ट छ। यो चाहिँ हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्स को सेन्टेन्स हो तपाईं सजिलोसँग बुझ्न सक्नुहुन्छ। त्यसैले अर्को हेर्नुहोस् माया अहिले सुतिरहेकी छिन् माया इज स्लिपिङ नाउ है माया अहिले सुतिरहेकी छिन् यहाँनेर स्लिपिङले सुतिरहेको भन्ने कुरा देखाउँछ कहिले भन्दाखेरि मैले कुरा गर्ने टाइम म बोल्दाको समयसम्ममा चाहिँ उनी सुतिरहेकी छिन् सुत्ने काम भइरहेको छ भन्नु पर्यो भनेदेखि तपाईले यो तरिकाले भन्न सक्नुहुन्छ। र लास्टमा तपाईले हेर्नुहोस् द सन इज हट सूर्य तातो छ भन्ने कुरा तपाईको जेनरल ट्रुथ हो युनिभर्सल ट्रुथ हो यस्तो अवस्थामा पनि तपाईले इज को प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि कुरा चाहिँ त्यो युनिभर्सल ट्रुथ छ अथवा जेनरल ट्रुथ हो भन्देखि पनि तपाईले इज को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै सूर्य तातो छ है हिउँ चिसो हुन्छ बरफ चिसो हुन्छ अथवा चाहिँ तपाईको पृथ्वी गोलो छ अथवा चाहिँ तपाईको दूध सेतो हुन्छ चिनी गुलियो हुन्छ मह गुलियो हुन्छ यस्तो टाइपको सेन्टेन्सहरू बनाउँदाखेरि तपाईले इज प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनेर द सन इज हट है सूर्य तातो छ यहाँनेर अगाडि द छ द किन आयो भनेदेखि वर्ल्डमा संसारमा भएको कुनै पनि एउटा मात्रै वस्तु एउटा मात्रै चीजको कुरा गर्नु पर्यो भने त्यसको अगाडि हामीले द प्रयोग गर्नुपर्ने हुन्छ। सूर्य सन छ त्यो कारणले यहाँ नेर द छ त्यसपछि इज हटले चाहिँ सूर्य तातो छ भन्ने कुरा चाहिँ यहाँ नेर देखाउँछ। यहाँ नेर यिनी एक्जम्पलहरु जहाँ चाहिँ आईएनजी जस्तै प्लेइङ र स्लीपिङ भन्ने यो दुईटा एक्जम्पल छ। यो चाहिँ प्रेजेन्ट कन्टीन्युअस टेन्सको सेन्टेन्स हो जसले चाहिँ प्रेजेन्टमा त्यो काम भइरहेको छ कम्प्लिट भइसकेको छैन भन्ने अर्थ देखाउँछ। यस बाहेकको अरु सबै बेसिक एक्जम्पल हो। यहाँ नेर अगाडि सब्जेक्ट छ त्यसपछि इज प्रयोग भएको छ त्यसपछि कम्प्लिमेन्टहरु प्रयोग भएको छ। यो तरिकाले तपाईले इजको प्रयोग गर्न सक्नुहुन्छ। अब म तपाईलाई इसको यो त भयो पोजिटिभ सेन्टेन्सहरु। अब नेगेटिभ सेन्टेन्स कसरी बनाउने र क्वेशन कसरी सोध्ने है इसको प्रयोग गरेर त्यो देखाउन गइरहेको छु। नेगेटिभ सेन्टेन्स बनाउन चाहिँ के पनि गाह्रो छैन, केवल तपाईले इसको पछाडी नट, आर को पछाडी नट अथवा एम को पछाडी नट राखिदिनु भयो भने त्यसले चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँछ। म तपाईलाई फर्स्टमा एक्जम्पल देखाउँछु। अघि मैले पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि सुमन इज क्लेभर भनेको थिएँ, सुमन चलाक छ भनेको थिएँ। अब सुमन चलाक छैन भन्नु पर्यो भनेदेखि सुमन इज नट क्लेभर भन्नु पर्यो है। यहाँनेर इसको पछाडी नट छ, सिम्पल तपाईले इसको पछाडी नट, आर को पछाडी नट अथवा एम को पछाडी नट प्रयोग गर्नुस्। त्यो चाहिँ नेगेटिभ सेन्टेन्स बन्छ सबभन्दा सजिलो तरिका जसले चाहिँ सुमन चलाक छैन भन्ने अर्थ दिन्छ। त्यसैगरी अर्को एक्जम्पल हेर्नुस्। उनी सुन्दर छिन् भनेको थिएँ अघि मैले, अब उनी सुन्दर छैनिन् भन्नु पर्यो सी इज नट ब्युटिफुल है। इसको पछाडी नट प्रयोग भएको छ जसले चाहिँ नेगेटिभ अर्थ देखाउँछ, उनी सुन्दर छैनिन् भन्ने कुरा चाहिँ यहाँनेर बताइरहेको छ। त्यसैगरी अर्को एक्जम्पल हेर्नुस्। अघि मैले तपाईलाई त्यहाँ पोजिटिभ एक्जम्पलमा चाहिँ ऊ फुटबल खेलिरहेको छ भनेर भनेको थिएँ, अब चाहिँ ऊ फुटबल खेलिरहेको छैन भन्नु पर्यो ही इज नट प्लेइङ फुटबल भन्नु पर्यो। यहाँ पनि इसको पछाडी नट छ। यी सबै केसहरुमा तपाईले इसको पछाडी नट प्रयोग गर्नुभयो भने नेगेटिभ अर्थ दिने सेन्टेन्सहरु बन्छ। ऊ फुटबल खेलिरहेको छैन भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। प्रेजेन्टमा अहिले प्रेजेन्ट कन्टीन्युअस त्यो काम चाहिँ भइरहेको छैन, ऊ फुटबल खेलिरहेको छैन, अरु केही काम गर्दै छ भन्नु पर्यो भनेदेखि तपाईले ही इज नट प्लेइङ फुटबल भन्न सक्नुहुन्छ। यी एक्जम्पलहरु चाहिँ मैले केही दुई तीनवटा एक्जम्पल तपाईले चाहिँ नटको प्रयोग कसरी गर्ने भन्ने बारेमा स्याम्पल एक्जम्पल देखाएको छु र सेम सबै एक्जम्पलमा यही हो प्रोसेस। तपाईले इसको पछाडी नट प्रयोग गर्नुहोस्, त्यसले चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँछ। र अब म तपाईहरुलाई क्वेशन कसरी सोध्ने त्यो देखाउँछु है। इज प्रयोग गरेर क्वेशन कसरी सोध्ने, अब के सुमन चलाक छ भनेर सोध्नु पर्यो। मैले चाहिँ तपाईलाई बुझ्न सजिलो होस् भनेर एउटै एक्जम्पल पोजिटिभ अनि नेगेटिभ अनि क्वेशनमा राखेको छु जसले गर्दा तपाईलाई बुझ्न सजिलो हुन्छ र एउटा एक्जम्पल तपाईले बुझ्नु भयो भने यस्ता त तपाई आफै पनि बनाउन सक्नुहुन्छ। के सुमन चलाक छ भन्नु पर्यो, इज सुमन क्लेभर, के सुमन चलाक छ, यो तरिकाले सोध्न सक्नुहुन्छ। क्वेशन सोध्दाखेरि सजिलो तरिकाले कसरी बुझ्नुहोस् भनेदेखि तपाईले इज एम आर लाई चाहिँ अगाडि ल्याइदिनुहोस्, त्यसपछि सब्जेक्ट राख्नुहोस्, त्यसपछि चाहिँ तपाईको अरु रेस्ट अफ द सेन्टेन्स हुन्छ त्यहाँनेर भर्ब हुन सक्छ अथवा चाहिँ तपाईको अरु कम्प्लिमेन्टहरु हुन सक्छ। त्यो तरिकाले तपाईले क्वेशन सोध्न सक्नुहुन्छ। यहाँनेर केही पनि गाह्रो छैन। अगाडि इज आएको छ, त्यसपछि सुमन छ अनि क्लेभर छ, के सुमन चलाक छ भन्ने अर्थ यसले दिन्छ। अब यहीलाई तपाईले आर पनि राख्न सक्नुहुन्थ्यो, त्यो म अहिले एक्जम्पलमा देखाउँछु। आर राख्नको लागि तपाईले यहाँनेर सुमनको ठाउँमा सब्जेक्ट चेन्ज गर्नुपर्ने हुन्छ, यहाँनेर प्लुरल नाउन अथवा प्रोनाउन राख्नुपर्ने हुन्छ। सपोज यहाँनेर दिए थियो भने आर दे क्लेभर भन्न सक्नुहुन्थ्यो, के तिनीहरु चलाक छन् भनेर सोध्न सक्नुहुन्थ्यो। गाह्रो छैन, सजिलो प्रोसेस हो। अरु यस्तै टाइपको एक्जम्पलहरु हेर्नुस्। के उनी सुन्दर छिन् भन्नु पर्यो, इज सी ब्युटिफुल है। अगाडि इज छ, त्यसपछि सब्जेक्ट छ अनि ब्युटिफुल आएको छ। के उनी सुन्दर छिन् भनेर तपाईले क्वेशन गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को एक्जम्पल हेर्नुस्। के ऊ फुटबल खेलिरहेको छ भनेर सोध्नु पर्यो, केही छैन, अगाडि इज ल्याइदिनुहोस्, त्यसपछि ही छ अनि प्लेइङ फुटबल, इज ही प्लेइङ फुटबल, के ऊ फुटबल खेलिरहेको छ। यसरी तपाईले सोध्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईले डब्ल्युएच क्वेशन पनि गर्नुपर्ने हुन सक्छ, जस्तै कि व्हाट, वेयर, व्हेन, व्हाई यस्तो टाइपको क्वेशनहरु पनि गर्नुपर्ने हुन्छ। इज प्रयोग गरिरहेको बेला त्यस्तो अवस्थामा कसरी गर्ने म तपाईलाई अब त्यसको बारेमा देखाउँछु। फर्स्टमा हेर्नुस्, व्हाट इज दिस, यो के हो। डब्ल्युएच क्वेशन गर्नको लागि अगाडि चाहिँ फर्स्टमा तपाईले व्हाट, वेयर, व्हेन, व्हाई तपाईले के केसको बारेमा सोध्नु पर्ने छ त्यो डब्ल्युएच वर्ड अगाडि राख्नुहोस्, इज राख्नुहोस् अथवा एम राख्नुहोस् अथवा आर राख्नुहोस्। त्यो तपाईको सब्जेक्ट के छ त्यसको आधारमा हुन्छ। त्यसपछि चाहिँ यसरी सोध्न सक्नुहुन्छ, यो के हो, व्हाट इज दिस, यसरी चाहिँ सोध्न सक्नुहुन्छ। त्यसैगरी अर्को हेर्नुहोस्, मेरो मोबाइल कहाँ छ भनेर सोध्नु पर्यो, वेयर इज माई मोबाइल, मेरो मोबाइल कहाँ छ भन्ने क्वेशन चाहिँ यसले देखाउँछ। वेयर हाम्रो चाहिँ कहाँ भनेर सोध्नु पर्यो, त्यो कारणले अगाडि वेयर छ, त्यसपछि इज छ, त्यसपछि माई मोबाइल चाहिँ अब्जेक्ट छ जसले चाहिँ मेरो मोबाइल कहाँ छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यसैगरी अर्को एक्जम्पल हेर्नुहोस्। ऊ के गरिरहेको छ भनेर सोध्नु पर्यो है, व्हाट इज ही डुइङ। ऊ अथवा उसले के गरिरहेको छ अथवा उहाँले के गर्नुभएको छ सबै अर्थ लाग्छ। हिले, ऊ, उस अथवा उहाँ सबै अर्थ लाग्छ। व्हाट इज ही डुइङ, ऊ के गरिरहेको छ, यो तरिकाले सोध्न सक्नुहुन्छ। यहाँनेर के भनेर सोध्नु पर्यो, त्यो कारणले अगाडि व्हाट छ अनि हामीले अहिले इजको मात्र एक्जम्पल हेरेको छौँ। यहाँनेर इज छ किनभने हाम्रो सब्जेक्टमा ही छ है। ही, सी, इट र सिङ्गुलर नाउनसँग इज प्रयोग गर्ने, तपाईको अरू वी, यु, दे अनि प्लुरल नाउनसँग आर प्रयोग गर्ने अनि आईसँग एम प्रयोग गर्ने भनेर मैले तपाईँलाई भनेको छु। अगाडि पछाडिको यो ड्रइङले चाहिँ गरिरहेको अथवा गर्दै गरेको भन्ने कुरा चाहिँ देखाउँछ। यो चाहिँ प्रेजेन्टमा त्यो काम भइरहेको छ अथवा भइरहेको छैन, उसले के गरिरहेको छ भनेर सोध्नु पर्यो भने यो तरिकाले भन्न सक्नुहुन्छ। सजिलो प्रोसेस छ। अब म तपाईलाई एम को प्रयोग कसरी गर्ने त्यो देखाउन गएको छु। एम को प्रयोग पनि सजिलो छ। तपाईको सब्जेक्टमा आयो भनेदेखि तपाईले एम प्रयोग गर्नुपर्ने हुन्छ। यसको म तपाईलाई एक्जाम्पल देखाउँछु। फर्स्टमा हेर्नुस्, आई एम अ स्टुडेन्ट, म एक विद्यार्थी हुँ। सब्जेक्टमा आई छ यहाँनेर, त्यसपछि यहाँनेर चाहिँ इज एम आर मध्ये हामीले एम प्रयोग गर्यौं किनभनेदेखि सब्जेक्टमा आई छ। अ स्टुडेन्ट चाहिँ यहाँनेर तपाईको कम्प्लिमेन्टको रूपमा आएको छ, जसले चाहिँ यो सेन्टेन्सलाई पूर्ण अर्थ दिन्छ। अब मैले आई एम मात्रै भन्यो भने म हुँ, म के हुँ त? डाक्टर हुँ कि इन्जिनियर हुँ कि विद्यार्थी हुँ कि कामदार हुँ कि म्यानेजर हुँ कि के हुँ? कुनै पनि अर्थ दिँदैन। पछाडि चाहिँ अ स्टुडेन्टले चाहिँ एक विद्यार्थी हुँ भन्ने कुरा चाहिँ यसले देखाएको छ। आई एम अ स्टुडेन्ट, यो तरिकाले तपाईं भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को एक्जाम्पल हेर्नुहोस्, आई एम स्याड, म दुखी छु। आई छ, त्यसपछि एम छ अनि स्याड छ। केही पनि गाह्रो छैन, एकदम सिम्पल बेसिक एक्जाम्पलहरु हो यो। यिनीहरु तपाईलाई बुझ्न सजिलो होस् भनेर म दुखी छु यो तरिकाले भन्न सक्नुहुन्छ। अर्को हेर्नुस्, म तिमीलाई पर्खिरहेको छु। आई एम वेटिङ फर यु, म तिमीलाई पर्खिरहेको छु। आई छ सब्जेक्टमा, त्यसपछि हामीले एम प्रयोग भएको छ यहाँनेर, अनि त्यसपछि वेटिङ भन्ने छ बिफोर, जसले चाहिँ प्रेजेन्टमा अहिलेको समयमा पर्खिने काम भइरहेको छ, पर्खिरहेको छ भन्ने कुरा बुझाउँछ। र पछाडीको फर यु चाहिँ हाम्रो अब्जेक्टको रूपमा आएको छ, जसले चाहिँ म तिमीलाई पर्खिरहेको छु भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, म बजार जाँदैछु। आई एम गोइङ टु मार्केट, म बजार जाँदैछु। आई छ सब्जेक्टमा, त्यसपछि एम छ अनि गोइङले चाहिँ जाँदै अथवा गइरहेको भन्ने अर्थ दिन्छ। टु मार्केट, म बजार जाँदैछु। यहाँनेर आई एम वेटिङ फर यु र आई एम गोइङ टु मार्केट, यो दुईटा एक्जाम्पल चाहिँ हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्सको एक्जाम्पल हो, किनभने इज एम आर को प्रयोग प्रेजेन्ट टेन्सको लागि हुन्छ अथवा प्रेजेन्टको लागि, अहिले भइरहेको प्रेजेन्ट सिचुएसनको लागि चाहिँ प्रयोग हुन्छ। त्यो कारणले तपाईले त्यसरी बुझ्नुहोला। त्यसै गरी अर्को एक्जाम्पल हेर्नुहोस्, आई एम अ मेम्बर अफ दिस कम्पनी, म यस कम्पनीको सदस्य हुँ। आई छ, त्यसपछि एम छ, अ मेम्बर अफ दिस कम्पनी, म यस कम्पनीको सदस्य हुँ। कहिले भन्दाखेरि अहिले प्रेजेन्टमा हुँ, प्रेजेन्टमा म यो कम्पनीको सदस्य छु, हुँ भन्ने कुरा चाहिँ यसले बताएको छ। यी सबै कुराहरू चाहिँ प्रेजेन्टमा, जस्तै म विद्यार्थी हुँ, म दुखी छु, म तिमीलाई पर्खिरहेको छु, म बजार जाँदैछु, म यस कम्पनीको सदस्य हुँ, यस्ता टाइपको जुन जे कुराहरू यहाँनेर बताइरहेको छ ती सबै प्रेजेन्ट अवस्थाको बारेमा कुरा गरिरहेको छ। र यो तरिकाले तपाईँले एमको पनि प्रयोग गर्न सक्नुहुन्छ। र यी त भए पोजिटिभ सेन्टेन्सहरू। अब नेगेटिभ सेन्टेन्स कसरी बनाउने? है, सजिलो प्रोसेस छ। तपाईले इसको अगाडि पछाडि नट थपेको जस्तो एम को पछाडि नट थप्नु पर्ने हुन्छ। जस्तै अब म एक विद्यार्थी हुँ भन्नुहुन्छ, म एक विद्यार्थी हैन भन्नु पर्यो भनेदेखि आई एम नट अ स्टुडेन्ट भन्न सक्नुहुन्छ, म एक विद्यार्थी हैन भन्ने अर्थ दिन्छ। त्यसैगरी म दुखी छु भन्नुहुन्छ, म दुखी छैन भन्नु पर्यो भनेदेखि आई एम नट स्याड भन्न सक्नुहुन्छ। है, एम को पछाडि नट सबैमा। जस्तै म तिमीलाई पर्खिरहेको छु भन्ने छ, म तिमीलाई पर्खिरहेको छैन भन्नु पर्यो भने आई एम नट वेटिङ फर यु। त्यसैगरी आई एम नट गोइङ टु मार्केट अथवा आई एम नट अ मेम्बर अफ दिस कम्पनी, यो तरिकाले तपाईले एम को पछाडि नट प्रयोग गरेर तपाईले नेगेटिभ सेन्टेन्स बनाउन सक्नुहुन्छ। म अब तपाईलाई आर को प्रयोग कसरी गर्ने त्यो देखाउन गइरहेको छु। इसको प्रयोग, एम को प्रयोग गर्न जान्नुभयो भने आर को प्रयोग केही पनि गाह्रो छैन। यहाँनेर जब तपाईँको सब्जेक्टमा वी, यु, दे र प्लुरल नाउनहरू जस्तै राम र सीता, हरि र गीता, चराहरू, गाईहरू, मानिसहरू, बच्चा बच्चीहरू यस्तो टाइपको सब्जेक्टमा आयो भनेदेखि हामीले आर प्रयोग गर्नुपर्ने हुन्छ। यसको पनि एक्जाम्पल हेर्नुहोस्। फर्स्टमा तपाईँले यहाँनेर देख्न सक्नुहुन्छ, यु आर क्लेभर, तिमी चलाक छौ। अघि मैले इजको प्रयोग गर्ने बेला सुमन इज क्लेभर भनेको थिएँ, सुमन चलाक छ भनेर। अब तिमी चलाक छौ भन्नु पर्यो भनेदेखि अगाडि यु छ सब्जेक्टमा, त्यो कारणले आर प्रयोग भएको छ। यदि यहाँनिर सुमन भनेको भए इज नै प्रयोग हुन्थ्यो, यु भएको कारणले गर्दा आर प्रयोग भयो अनि क्लेभर, तिमी चलाक छौ भन्ने अर्थ यसले दिन्छ। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुहोस्, तिनीहरू कुरा गरिरहेको छन् भन्नु पर्यो, दे आर टकिङ, तिनीहरू कुरा गरिरहेका छन्। यो चाहिँ प्रेजेन्टमा कन्टिन्यू त्यो काम भइरहेको छ। यो सेन्टेन्स चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। है, सब्जेक्टमा दे छ, त्यसपछि आर छ अनि टकिङ जो चाहिँ बिफोर कुरा गरिरहेको भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। त्यसैगरी अर्को एक्जाम्पलहरू हेर्नुहोस्, चराहरू आकाशमा उडिरहेका छन् भन्नु पर्यो, बर्ड्स आर फ्लाइङ इन द स्काई। है, बर्ड्स आर फ्लाइङ इन द स्काई, यहाँनिर फ्लाइङले चाहिँ उडिरहेको भन्ने कुरा देखाइरहेछ। प्रेजेन्टमा त्यो काम कन्टिन्यू भइरहेको, उडिरहेको छ चराहरू भन्ने कुरा चाहिँ यसले यहाँनेर बताउँछ। र अगाडि बर्ड्स छ, किनभने यो बर्ड्स चराहरू प्लुरल नाउन छ, त्यो कारणले आर प्रयोग भएको छ। फ्लाइङले चाहिँ उडिरहेको, इन द स्काई कहाँ? आकाशमा, चराहरू आकाशमा उडिरहेका छन् भन्ने कुरा यसले बताउँछ। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुहोस्, हामी किताब लेखिरहेका छौँ, वी आर राइटिङ अ बुक। सब्जेक्टमा वी छ, त्यो कारणले आर प्रयोग भएको छ। राइटिङले लेखिरहेको अथवा लेख्दै भन्ने अर्थ देखाउँछ। अ बुक चाहिँ यहाँनेर अब्जेक्ट छ। हामी किताब लेखिरहेका छौँ, लेख्ने काम प्रेजेन्टमा कन्टिन्यू भइरहेको छ भन्ने कुरा चाहिँ यसले बताउँछ। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुहोस्, रिता एन्ड गीता आर गुड फ्रेन्ड्स। रिता र गीता राम्रो साथी हुन्। है, रिता एन्ड गीता आर गुड फ्रेन्ड्स, रिता र गीता राम्रो साथी हुन्। रिता आयो अनि गीता आयो, त्यो कारणले आर प्रयोग भयो। रिता र गीता भन्यो, त्यो कारणले यो चाहिँ प्लुरल नाउन भयो। यहाँ रिता मात्रै भएको भए इज आउँथ्यो। रिता र गीता छ, त्यो कारणले आर प्रयोग भएको छ। रिता एन्ड गीता आर गुड फ्रेन्ड्स भनेर तपाईले यसरी भन्न सक्नुहुन्छ। यी त भए पोजिटिभ सेन्टेन्सहरु। अब यही सेन्टेन्सलाई तपाईले नेगेटिभ बनाउन सजिलै सक्नुहुन्छ। त्यसको लागि केही गर्नु पर्दैन। आर को पछाडी नट प्रयोग गर्नुभयो भने नेगेटिभ सेन्टेन्स भन्छ। जस्तै तपाई तिमी चलाक छौलाई तिमी चलाक छैनौ भन्नु पर्यो, यु आर नट क्लेभर भन्नु पर्यो। आर को पछाडी नट प्रयोग गर्नुस्, त्यसले चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँछ। त्यसैगरी तिनीहरु कुरा गरिरहेको छन् भन्ने जुन यो पोजिटिभ सेन्टेन्स छ, यसलाई चाहिँ कुरा गरिरहेको छैनन् भन्नु पर्यो भनेदेखि आर को पछाडी नट प्रयोग गर्नुस्। यहाँ दे आर नट टकिङ भन्नुभयो भने तिनीहरु कुरा गरिरहेको छैनन्। यही तरिकाले तपाईले आर को पछाडी नट प्रयोग गर्नुस्, सबै तपाईको नेगेटिभ सेन्टेन्स भन्छ। त्यो जसलाई चाहिँ तपाईले कन्ट्र्याक्सन फर्ममा आरन पनि भन्न सक्नुहुन्छ। सजिलो छ प्रोसेस, एकदमै गाह्रो केही पनि छैन। अलिकति एउटा तपाईले इज को प्रयोग कसरी गर्ने भन्ने जान्नुभयो भने एम को प्रयोग गाह्रो छैन, आर को प्रयोग स्वतः सजिलो हुन्छ र यो तरिकाले तपाई गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई कसरी क्वेशन सोध्ने त, आर को प्रयोग गरेर कसरी क्वेशन सोध्ने, कसरी प्रश्न गर्ने त्यसको बारेमा देखाउन गएको छु। प्रोसेस सजिलै छ। तपाईले इज को प्रयोग गर्दाखेरि कसरी क्वेशन सोध्नुहुन्थ्यो, सेम प्रोसेस हो। प्रश्न कसरी गर्ने त्यो हेर्नुस्। फर्स्ट एक्जाम्पल, के तिमी तयार छौ भनेर सोध्नु पर्यो। कहिले, प्रेजेन्टमा, अहिले वर्तमान समयमा प्रेजेन्टमा चाहिँ तिमी तयार छौ कि छैनौ भनेर सोध्नु पर्यो। आर यु रेडी, के तिमी तयार छौ, अगाडि आर राख्दिनुस्, त्यसपछि सब्जेक्ट छ, त्यसपछि चाहिँ रेस्ट अफ द सेन्टेन्स तपाईको कम्प्लिमेन्ट आउन सक्छ है। के तिमी तयार छौ, आर यु रेडी, यो तरिकाले सोध्न सक्नुहुन्छ। त्यसैगरी अर्को हेर्नुस्, के तिनीहरु कुरा गर्दै छन्, आर दे टकिङ, के तिनीहरु कुरा गर्दै छन्। यहाँ आर छ अगाडि, त्यसपछि दे छ सब्जेक्ट, अनि त्यसपछि टकिङ छ। टकिङले चाहिँ तपाईको कुरा गरिरहेको भन्ने कुरा बताइरहेको छ। यो चाहिँ बिफोर हो, प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो जसले चाहिँ कन्टिन्यू त्यो काम भइरहेको भन्ने कुरा चाहिँ देखाउँछ। त्यसैले अर्को एक्जाम्पल हेर्नुस्, आर वी वाचिङ द गेम, के हामी खेल हेर्दै छौं अथवा के हामीले खेल हेरिरहेका छौं, यो तरिकाले तपाई सोध्न सक्नुहुन्छ। क्वेशन सोध्नको लागि इज एम आर लाई तपाईको सब्जेक्टमा के छ त्यसको अनुसार अगाडि राख्नुस्, त्यसपछि सब्जेक्ट राख्नुस्, त्यसपछि चाहिँ भर्ब छ भने भर्ब राख्नुस्, भर्ब छैन भने अरु के छ त्यो कुराहरु तपाईले राख्न सक्नुहुन्छ। एम को प्रयोग गरेर कसरी सोध्ने त क्वेशन, के म खुशी छैन भनेर सोध्नु पर्यो। एम आई नट ह्यापी, के म खुशी छैन, अथवा चाहिँ के म खुशी छु भनेर सोध्नु पर्यो। एम आई ह्यापी, यो तरिकाले सोध्न सक्नुहुन्छ। केही गर्नु पर्दैन। अगाडि इज एम आर मध्ये के छ सब्जेक्टमा, त्यसलाई चाहिँ सब्जेक्टको आधारमा अगाडि इज एम आर मध्ये एउटा चुज गर्नुहोस्, त्यसलाई अगाडि राख्नुहोस्, अनि त्यसपछि सब्जेक्ट राख्नुहोस्, त्यसपछि नट राख्नुहोस्, अनि तपाईको इन्टरोगेटिभ सेन्टेन्स त्यतिकै बन्दिन्छ। त्यसैगरी अब डब्ल्युएच क्वेशन कसरी गर्ने त, आर प्रयोग गरेर है। तिनीहरु किन खुशी छन् भनेर सोध्नु पर्यो। वाइ दे आर ह्यापी, अगाडि डब्ल्युएच वर्ड राख्नुहोस्। सेम प्रोसेस हो। तपाईले इज को प्रयोग गर्न जान्नु भयो भनेदेखि आर को एम को पनि सेम हो। त्यसपछि आर छ किनभने हाम्रो सब्जेक्टमा दे छ अनि ह्याप्पी छ है। तिनीहरु किन खुशी छन्, किन, कारण के, किन भनेर सोध्नु पर्यो। त्यो कारणले यहाँ वाइ प्रयोग भएको छ। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुहोस्, तिमीलाई कस्तो छ भनेर सोध्नु पर्यो। हाउ आर यु, तिमीलाई कस्तो छ, कस्तो छ भनेर सोध्नु पर्यो। त्यो कारणले अगाडि हाउ छ अनि आर छ अनि सब्जेक्टमा चाहिँ यु छ। यो तरिकाले तपाईले क्वेशन सोध्न सक्नुहुन्छ। यस्तै टाइपले तपाईले केही पनि गाह्रो छैन। यसको लागि तपाईले न कुनै फर्मुला नै घोक्नु पर्ने हुन्छ अथवा चाहिँ न कुनै गाह्रो रुल नै सम्झिनु पर्ने हुन्छ। सजिलो प्रोसेस छ। तपाईले इज को जान्नु भयो भनेदेखि आर को जान्नुहुन्छ, एम को जान्नुहुन्छ, केही पनि गाह्रो छैन। र यो तरिकाले हेर्नु होला। र अघि मैले फर्स्टमा तपाईले बताएको जुन टेबल छ त्यसमा चाहिँ इज एम आर को प्रयोग कसरी गर्ने, पोजिटिभ कसरी बनाउने, नेगेटिभ कसरी बनाउने, त्यो एकचोटि राम्रोसँग हेर्नु होला, जसले गर्दा तपाईलाई चाहिँ यी एक्जाम्पलहरु बुझ्न अझ सजिलो हुन्छ। र यस्तै टाइपले तपाईले तपाईको आवश्यकता अनुसारको एक्जाम्पलहरु बनाउन सक्नुहुन्छ है। तपाईले लास्टमा के कुरा ध्यान दिनु होला भनेदेखि इज एम आर को प्रयोग चाहिँ प्रेजेन्टमा, अहिलेको वर्तमान समयमा, अवस्थामा, तपाईले चाहिँ कुनै पनि काम, घटना अथवा चाहिँ अवस्थाको बारेमा कुरा गर्नु पर्यो भनेदेखि इज एम आर प्रयोग गर्नुपर्ने हुन्छ। जो चाहिँ कन्टिन्यू पनि हुन सक्छ अथवा चाहिँ त्यो काम चाहिँ नर्मल प्रेजेन्ट अवस्थाको मात्रै बुझाउने पनि हुन सक्छ। यो तरिकाले तपाईले सेन्टेन्सहरु बनाउन सक्नुहुन्छ। हवस् त साथीहरु, यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सनु होला। कहीं कतै कन्फ्युज हुनुहुन्छ, तपाईले बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी दिनु होला। र आउने दिनहरुमा मैले अपलोड गर्ने भिडियोहरु नछुटाएर हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सनु होला।